नमस्कार अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम साहित्य विशेषमा। यति बेला तपाईँ हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ काँचुली टिभी युट्युब च्यानल। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आजको श्रृङ्खलामा पनि मैले नवश्रष्टाका साहित्यिक रचनाहरूलाई लिएर आएको छु। आजको श्रृङ्खलामा रहनेछ किरण श्रेष्ठ, चितवनका नवश्रष्टा हुनुहुन्छ, हाल परदेश कतारमा हुनुहुन्छ, कतारबाट मलाई पठाउनु भएको छ उहाँका भावनाहरू आजको श्रृङ्खला साहित्य विशेषमा रहनेछ। किरण श्रेष्ठ साहित्य विधालाई अत्यन्तै रुचि गर्ने मान्छे हुनुहुन्छ। परदेशमा रहेर पनि साहित्यिक गतिविधिहरूमा उहाँ अत्यन्तै क्रियाशील हुनुहुन्छ र उहाँले भावना मुक्त गजलहरू कोर्दै आइरहनु भएको छ। पक्कै पनि उहाँको कलम अझै सशक्त बन्दै जाओस्। साहित्य विशेष परिवारको तर्फबाट शुभकामना। अब लागौं उहाँका साहित्यिक रचनाहरू वाचन तर्फ। राम आज एक्लै भो सीता रावणले हरेपछि, राम आज एक्लै भो सीता रावणले हरेपछि, जीवन व्यर्थै लाग्छ आज आश पनि टरेपछि। राम आज एक्लै भो सीता रावणले हरेपछि, जीवन व्यर्थै लाग्छ आज आशा पनि टरेपछि। किन होला सुनसान लाग्छ बाटो अनि गल्ली आज, किन होला सुनसान लाग्छ बाटो अनि गल्ली आज। चल्दैछ मुटु सुस्त सुस्त तिमले बसाई सरेपछि, राम आज एक्लै भो सीता रावणले हरेपछि, जीवन व्यर्थै लाग्छ आज आशा पनि टरेपछि। कहीँ कतै भेटघाट हुँदा नबोली हिँड्छौ किन हो, कहीँ कतै भेटघाट हुँदा नबोली हिँड्छौ किन हो, पराई जस्तो महसुस भो आँखा तरी हिँडेपछि। अत्यन्तै सुन्दर भावना कोर्नु भएको थियो किरण श्रेष्ठ, चितवन का नवश्रष्टा हुनुहुन्छ, हाल कतारमा रहँदै आउनु भएको छ त्यो मरुभूमिमा। पक्कै पनि त्यो मरुभूमिमा रहिरहँदा पनि साहित्यलाई उत्तिकै माया, उत्तिकै योगदान पुर्याउनु भएको छ किरण श्रेष्ठज्यूले। उहाँका साहित्यिक रचनाहरू आजको श्रृङ्खला साहित्य विशेषमा वाचन गरिरहेको छु। पुनः लागौँ अर्को साहित्यिक रचना वाचनतर्फ। नरोए आमा सम्झेर छोरा अहिलेको दसैँमा, नरोए आमा सम्झेर छोरा अहिलेको दसैँमा, म छु आमा बिरानो भूमि प्रदेशको बसाइमा, भाग्य नै यस्तै हो गर्दिन आमा गुनासो कसैमा, म छु आमा बिरानो भूमि प्रदेशको बसाइमा, नकुरी बसे दैलो आमा म आउने आशैमा, म छु आमा बिरानो भूमि प्रदेशको बसाइमा, नरोए आमा सम्झेर छोरा अहिलेको दसैँमा, म छु आमा बिरानो भूमि प्रदेशको बसाइमा। आफ्नो बाध्यतालाई शब्द मार्फत किरणजीले यसरी कोर्नु भएको थियो। पक्कै पनि त्यो प्रदेशमा, त्यो प्रदेश भूमिमा कसलाई नै रहर हुन्छ र आफ्नो परिवार, आफ्नो सम्बन्ध टुटाएर, आफ्नो देशको मायालाई गुमाएर पराई देशमा बस्न। पक्कै पनि हामी कोही नेपालीको मन मान्दैन, तर बाध्यता परिस्थिति आफ्नो आफ्नो हुने गर्दछ, त्यसैले परदेशी भूमिमा जानुपर्ने बाध्यता रहेको छ। पक्कै पनि किरणजी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो मनलाई दह्रो बनाउनुहोस् र जिन्दगी जिउने एउटा बाटो तय गरेर आउनु शुभकामना। त्यसै गरी किरण श्रेष्ठ नवश्रष्टाको अर्को साहित्यिक रचना यति बेला मसँग रहेको छ, लागौँ पुनः वाचनतर्फ। पन्ध्र पन्ध्र पच्चिस भनी हल गर्यो जिन्दगीले, पन्ध्र पन्ध्र पच्चिस भनी हल गर्यो जिन्दगीले, आफैसँग नमिठो छल गर्यो जिन्दगीले, पन्ध्र पन्ध्र पच्चिस भनी हल गर्यो जिन्दगीले, आफैसँग नमिठो छल गर्यो जिन्दगीले, अभागी छ कर्म अनि खोटो रहेछ भाग्य, अभागी छ कर्म अनि खोटो रहेछ भाग्य, यसबाट मुक्ति पाउन बल गर्यो जिन्दगीले, बल्ल बल्ल खुसी हुन सिक्दै थिएँ यहाँ, बल्ल बल्ल खुसी हुन सिक्दै थिएँ यहाँ, खै कसको आँखा लाग्यो कल गर्यो जिन्दगीले, पन्ध्र पन्ध्र पच्चिस भनी हल गर्यो जिन्दगीले, आफैसँग नमिठो छल गर्यो जिन्दगीले।
किरण श्रेष्ठ चितवन चितवन का नवश्रष्टा को साहित्यिक रचना ये बेला वाचन गरिरहेको छु। हाल परदेशी भूमिबाट कतारबाट मलाई वहाँ का साहित्यिक रचनाहरू पठाउनु भएको थियो। वहाँ का साहित्यिक रचनाहरू आज को कार्यक्रम साहित्य विशेष में राखिरहेको छु। वहाँ का साहित्यिक रचनाहरू राख्दा राख्दै आज को निर्धारित समय भने सकिसकेको छ। वहाँ को अंतिम साहित्यिक रचना सँगै आज को कार्यक्रम बाट बिदा माग्ने बेला भएको छ। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नु होला। साथै हामीलाई लाइक कमेन्ट शेयर र कासुली टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। यति भन्दै अन्तिम रचना किरण श्रेष्ठ चितवन का नवश्रष्टा हाल कतारबाट पठाउनु भएको अन्तिम रचना वाचन सँगै बिदा हुन्छौं। हवस् त नमस्कार। कतिन्जेल बाँचिन्छ रमाएर बाँच्नु छ, कतिन्जेल बाँचिन्छ रमाएर बाँच्नु छ, सुख दुःख तिम्रै हात समाएर बाँच्नु छ। कतिन्जेल बाँचिन्छ रमाएर बाँच्नु छ, सुख दुःख तिम्रै हात समाएर बाँच्नु छ। अजम्बरी होस् माया चाहना छ मेरो, अजम्बरी होस् माया चाहना छ मेरो, युगौँ युग रहने माया कमाएर बाँच्नु छ। नजर र आँखा लगाउने धेरै हुन्छन् यहाँ, नजर र आँखा लगाउने धेरै हुन्छन् यहाँ, रत्तीभर नहल्लने माया जमाएर बाँच्नु छ। कतिन्जेल बाँचिन्छ रमाएर बाँच्नु छ, सुख दुःख तिम्रै हात समाएर बाँच्नु छ। हवस् त धन्यवाद। कुना कुना को खबर गाउँदेखि शहर, साहित्य मनोरञ्जन कला संस्कृति को सम्मिश्रण, यो हो कासुली युट्युब च्यानल। हामीलाई लाइक कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु।